नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल पुस 26 गते आइतबार, पुस कृष्ण पक्षको द्वादशी तिथि, सन् 2021 जनवरी 10 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 60 लाख नागरिकलाई भारतबाट खोप किन्न पहल, खोप एकैपटक धेरै नआउने भएकोले स्वास्थ्य मापदण्ड पालना गरिरहन विज्ञको सुझाव। कोभिड-19 को लागि जुन अपनाउनु पर्ने जनस्वास्थ्यका उपायहरू चाहिँ प्रभावकारी रूपमा गर्नै पर्छ, किनकि भ्याक्सिन एकैचोटि धेरै उपलब्ध हुनेवाला छैन। एक व्यक्ति एक मुख्य जिम्मेवारीको प्रस्ताव सहित वामदेव गौतमद्वारा पार्टी एकता अभियान घोषणा। कांग्रेसमा चुनाव कि पुनर्स्थापना भन्नेमा दुई धार। भारतको पावर एक्सचेन्जमा बिजुली बेच्न अनुमति, टनकपुरबाट थप 15 मेगावाट बिजुली ल्याउन स्वीकृति। इन्डोनेसियामा 62 जना चढेको जहाज दुर्घटना, खराब मौसमका कारण खोजीमा समस्या। र स्पेनिस ला लिगा फुटबलमा ग्रानाडा विरुद्ध बार्सिलोनाको जित। काया कैरनमा अब खबरको सिलसिला। कोभ्याक्सबाट प्राप्त हुने खोप आउनुभन्दा पहिले नै सरकारले 20% अर्थात् 60 लाख नागरिकलाई पुग्ने गरी कोरोना विरुद्धको खोप किन्ने तयारी गरेको छ। त्यसका लागि सरकारले भारतसँग चरणबद्ध रूपमा छलफल गरिरहेको छ। कोभ्याक्सको खोप सन् 2021 को पहिलो चौमासिक पछि मात्र आउने जानकारी पाएकाले त्यसअघि नै खोप किनेर नागरिकलाई लगाउने योजना बनाएको स्वास्थ्य मन्त्रालयका कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले बताउनुभयो। कोभ्याक्स सुविधाबाट पनि 20% नागरिकलाई पुग्ने खोप आउँछ। दिल्लीमा रहेको दिल्ली स्थित राजदूत निलाम्बर आचार्यले 3 हप्तादेखि खोप खरिदका लागि यी दुई कम्पनीका अधिकारीसँग छलफल गर्दै आउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले खोप उपलब्ध गराउन भारतीय समकक्षी डाक्टर एस जयशंकर र चिनिया समकक्षी वाङ यीलाई चिठी लेख्नु भएको थियो। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीका अनुसार खोपका लागि दूतावासका तर्फबाट भारतको नीति आयोग, स्वास्थ्य मन्त्रालय, विदेश मन्त्रालयसँग समन्वय भइरहेको छ। भारत सरकारको सहजीकरणमा निजी कम्पनीहरूबाट खोप खरिद गर्ने सरकारको योजना छ, तर भारतबाटै खोप खरिद गर्ने निर्णय भने भइसकेको छैन। सरकारले खोप खरिदका लागि भारत लगायत चीन, बेलायत, अमेरिका, जर्मनी, अस्ट्रेलिया र रसियासँग परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरेको थियो। तीमध्ये भारत, चीन र रसियाले मात्र नेपाललाई खोप उपलब्ध गराउन सक्ने जानकारी दिएका छन्। त्यसमा पनि दुई भारतीय कम्पनीले बनाएका खोप नेपालमा भण्डारण गर्न सकिने अर्थात् 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा राख्न मिल्ने छन्। भारतले महामारी नियन्त्रणका लागि अग्रपंक्तिमा खटिएका 9 लाख स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाई मजदुर लगायतलाई पुग्ने गरी कोरोना विरुद्धको खोप अनुदानमा दिने भएको छ। सरकारले कुल जनसङ्ख्याको 20% नागरिकलाई पुग्ने गरी भारतबाट खोप खरिद गर्ने तयारी गरिरहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच भारतले 3% जनसङ्ख्यालाई पुग्ने खोप अनुदानमा दिने जनाएको छ। माघ 1 गते परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारत भ्रमण गर्नु अघि नै भारतले खोप उपलब्ध गराउने घोषणा गर्ने जानकारी सरकारलाई प्राप्त भएको स्रोतले जनाएको छ। कतिपय देशले यसअघि नै प्री अर्डर गरिसक्दा र कतिपय देशमा लगाउने सुरु भइसक्दा पनि नेपालमा खोपको लागि अलमल भइरहेको छ। सरकार कुल जनसङ्ख्याको 20% का लागि सहुलियत दरमा प्राप्त हुने भनिएको कोभ्याक्स सुविधा अन्तर्गतको खोपमै भर परेको छ। कोभ्याक्सको मात्र भर पर्दा नेपालमा खोप ल्याउन ढिलाइ भएन र भनेर साथी जानुका दुवाडीले स्वास्थ्य मन्त्रालयको कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीलाई सोध्नु भएको छ। पहिले अर्डर गर्ने भनेको केही विकसित देशहरूले उनीहरूले आफूलाई भ्याक्सिन खरिद गर्न मात्रै होइन, भ्याक्सिन विकासको लागि पनि सहयोग गर्ने हिसाबले उनीहरूले दिएको हो। धेरै देशहरूले, अमेरिका, बेलायतले भ्याक्सिनको विकासको लागि खर्च गरेका छन् उनीहरूले, र त्यस हिसाबले उनीहरूले त्यो गर्दा हामीलाई देऊ भन्ने परिस्थिति हो। तर नेपालको परिस्थितिमा हामीले अब बन्दै नबनेको भ्याक्सिनलाई अथवा बल्ल लागेको भ्याक्सिनलाई पहिले नै मलाई एडभान्स अथवा भुक्तानी दिने, त्यो चाहिँ अब कति ठिक थियो कति ठिक थिएन त्यो अब सोध्ने कुरा भयो। र अहिले भ्याक्सिन बनिसकेको परिस्थितिमा चाहिँ जहाँ हामीलाई सुहाउँदो भ्याक्सिन बनेर प्रमाणित भएको छ त्यहाँबाट ल्याउने प्रयास चाहिँ भइरहेको मैले देखेको छु। कोरोनाको दोस्रो लहर आउन सक्छ भनेर विज्ञहरूले चेतावनी पनि दिइराख्नु भएको छ। समयमै खोपको जो गर्न सकिएन भने अवस्था जटिल पनि हुन सक्छ नि, होइन र? यसो छ, पहिला त अब यो कोरोनाको लागि जुन अब जनस्वास्थ्यका मापदण्डहरू चाहिँ अब प्रभावकारी रूपले अपनाउनै पर्छ। पछि भ्याक्सिन आएर लगाएपछि पनि यी मापदण्डहरूलाई, यी सुरक्षाका मापदण्डलाई चाहिँ छुन मिल्दैन। त्यहाँ अहिले हाम्रो के भन्ने हुन्छ जुन कोरोना कोभिड-19 को लागि जुन अपनाउनु पर्ने जनस्वास्थ्यका उपायहरू चाहिँ
प्रभावकारी रूपमा गर्नै पर्छ। जब भ्याक्सिन आउँछ, भ्याक्सिन आएपछि हामीले अति जोखिमका, किन भ्याक्सिन एकैचोटि धेरै उपलब्ध हुनेवाला छैन, हामीले जोखिमको आधारमा भ्याक्सिन लगाउनु पर्छ। पहिलो चरणमा जब भ्याक्सिन आउँछ भने हामीले अति जोखिमलाई, त्यसपछि कम जोखिमलाई गरेर जाने कुराहरू हो। त्यस कारण यसरी जाँदाखेरिमा चाहिँ हामीले अहिलेको जनस्वास्थ्यको जुन मापदण्ड अप्नायौँ भने सेकेन्ड लहर पनि नआउनु पनि सक्छ अथवा अहिले भएको पनि कम भएर जान सक्छ। भ्याक्सिनको लागि त प्रयास भइराखेकै छ, किनभने यसमा अरू कुनै कमी होइन, शुल्कको कमी पनि होइन र या म्यानेजमेन्टको कमी, तयारीको कमी नै होइन। तर कमी के छ भने भ्याक्सिन उपलब्ध हुनु पर्यो, त्यसैको लागि प्रयास भएको अवस्था छ। पहिला नै अर्डर गर्नको लागि समस्या भएको पनि त्यही भएर हो। यसो भयो, पहिला नै अर्डर भनेको बन्दै नबनेको भ्याक्सिनलाई, प्रमाणित नभएको भ्याक्सिनलाई नेपाल जस्तो अब विकासित देशले पहिले रकम बुझाउनु कति औचित्यपूर्ण थियो त्यो बेले कुरा भयो। बनिसकेको पछिमा चाहिँ पुरा प्रयास चाहिँ नेपाल सरकारबाट पुरा भइरहेको चाहिँ मैले देखेको छु। र नेपाल जस्तो देशले कति देशलाई लगेर पैसा बुझाएर एडभान्स रोक्छ। त्यो भ्याक्सिन प्रभावकारी नहुन पनि सक्छ। तपाईँले पैसा बुझाउनु भयो, भ्याक्सिन निक्लियो, प्रभावकारी भएर, त्योभन्दा राम्रो अर्को प्रभावकारी भयो जहाँ तपाईँले पैसा बुझाउनु भएको थिएन, त्यो अवस्था हुन सक्थ्यो। त्यसैले सबभन्दा अहिले जुन भ्याक्सिन बनेर प्रमाणित भइसकेपछि र नेपाललाई सुहाउँदो भ्याक्सिनै जसुको चाँडो ल्याउनु नै सबभन्दा राम्रो उपाय मलाई लाग्छ। र अब चाहिँ नेपाल सरकारले अझै आफ्नो पुरा ताकत लगाएर जतिसुको चाँडो भ्याक्सिन लगाइदिनु नेपालीलाई चाहिँ त्यो चाहिँ सही बाटो होला जस्तो लाग्छ मलाई। अब अरू जे जस्तो भए पनि कोभ्याक्स सुविधा अन्तर्गत चाहिँ मार्चसम्ममा आइसक्छ है खोप नेपालमा। अहिलेसम्म जुन अहिले कोभ्याक्सले दिएको सूचना अनुसार उनीहरूले तिनीहरू पहिलो चरणमा तयारी गर्न सबै र हामी दोस्रो चरणमा भ्याक्सिन दिन्छौँ भन्ने कुरो भयो। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयको कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेती। कोरोना विरुद्धको खोपको तयारी बारेमा कुराकानी गर्दै फेरि खबरकै सिलसिला। यही पुस 7 गते दाहाल नेपाल समूहको नेकपाले पार्टीको 1 नम्बर वरियताका अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर केन्द्रीय सदस्यमा सीमित बनाइदियो। त्यस्तै गरी माधव कुमार नेपाललाई अध्यक्ष बनायो। यही पुस 9 गते नै ओली समूहको नेकपाले पुष्पकमल दाहाललाई अध्यक्षको कार्यकारी जिम्मेवारीबाट मात्र हटायो, अध्यक्ष पदमा भने यथावत राख्यो। त्यस्तै पुस 14 गते आफ्नो समूहको शक्ति प्रदर्शनमा नेपालले भ्रिकुटी मण्डपबाट भन्नुभयो, हामीले केपी ओलीलाई अध्यक्षबाट मात्र हटाएको हो, सचिएर आउनुहुन्छ भने पार्टीले अझै स्वागत गर्न तयार छ। त्यस्तै पुस 14 गते नै कपिलवस्तुमा ओली समूहका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भन्नुभयो, प्रचण्डको आरोप प्रत्यारोप फिर्ता हुन्छ भने पार्टी एक हुने सम्भावना रहन्छ। यही कुरा प्रधानमन्त्री ईश्वर पोखरेलले पनि भनिरहनु भएको छ। पुस 15 गते प्रधानमन्त्री ओलीले सुदूरपश्चिमका नेताहरूले काठमाडौँमा गरेको भेलामा उहाँहरू आउनुहुन्छ र चुनाव लडेर अध्यक्ष लिनुहुन्छ भने म नेतृत्व दिन तयार छु भनेर भन्नुभयो। आफूलाई पार्टी एकताको पक्षमा छु भनिरहने नेकपाको उपाध्यक्ष वामदेव गौतमले भने हिजो नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभयो र त्यसको संयोजक आफै बन्नुभएको छ। दुवै पक्षका नेकपा नेताहरूको बेला बेलामा अभिव्यक्ति र गौतमको अभियान घोषणापछि चर्चा हुन थालेको छ। फेरि के नेकपा एकता सम्भव छ त? पार्टीको सिद्धान्त भन्दा पनि पदीय भागबण्डा नमिलेर नेकपा विभाजनको आधार खडा भएकोले त्यसमा अलिकति मात्र मेहनत गरे पार्टी एक हुन सक्ने आकलन गौतमको रहेको छ। उहाँले 1-2 दिनमै अभियानका 551 सदस्य र एकताको आधारपत्र सार्वजनिक गर्ने उहाँको अभियानमा सहभागी नेता हरि पराजुलीले बताउनु भएको छ। दुवै पक्षलाई आह्वान गर्नुहुने उहाँको तयारी छ। त्यसैगरी पार्टी एक बनाउन विधान संशोधन र एक व्यक्ति एक मुख्य जिम्मेवारी कुरालाई प्राथमिकताका साथ उठाइने कुरा उहाँले बताउनु भएको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले 60 लाख नागरिकका लागि भारतबाट खोप किन्न पहल, खोप एकैपटक धेरै नआउने भएकाले स्वास्थ्य मापदण्ड पालना गरिरहन विज्ञको सुझाव, एक व्यक्ति एक मुख्य जिम्मेवारीको प्रस्ताव सहित वामदेव गौतमद्वारा पार्टी एकता अभियान घोषणा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने भनेर प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बोल्ने पार्टीका नेताहरूलाई सचेत गराउँदै आएका कांग्रेस सभापति शेरबहादुर देउवाले निर्वाचनको पक्षमा अभिव्यक्ति दिनुभएको छ। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सदर गरेमा सबै राजनीतिक दलले भाग लिने दावी गर्दै देउवाले कार्यकर्ताहरूलाई चुनावी मैदानमा उत्रन आग्रह गर्नुभयो। प्रधानमन्त्रीको पार्टी चुनावमा जाने हामी घरमै बसेर काम छैन। हिजो काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजना भएको विरोध सभालाई सम्बोधन गर्दै देउवाले भन्नुभयो, अदालतले जे फैसला गर्छ हामी स्वीकार गर्छौं। अदालतले नागरिकमा
जाने फैसला दिए के बिग्रियो त? सर्वोच्च भन्दा नागरिक नै ठूलो अदालत हो, चुनावमा जाने निर्णय आयो भने कांग्रेस भाग्न हुन्न उहाँले भन्नुभएको छ। विरोध कार्यक्रमलाई सभापति देउवा र उहाँ पक्षीय नेताहरूले निर्वाचनको तयारीका रूपमा लिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र पौडेल पक्षीय अधिकांश नेताहरूले भने प्रतिनिधि सभा पुनर्स्थापनाको मागसँग अहिलेको विरोधलाई जोडेका छन्। यसले कांग्रेसभित्र निर्वाचन कि प्रतिनिधि सभा पुनर्स्थापना भन्ने विवादलाई सतहमै ल्याइदिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भई संवैधानिक इजलासमा सुनवाई जारी रहेको अवस्थामा न्यायालयबाट आउने सम्भावित फैसलाको विषयमा न्यायालयकै अवहेलना हुने गरी विभिन्न खाले टीका टिप्पणी भनाइ र अभिव्यक्ति आउने क्रम बढेको छ, जसका कारण सर्वोच्चको न्याय सम्पादनमै गम्भीर अवरोध सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। न्यायालय नै प्रभावमा पार्ने गरी कार्यहरू बढिरहेकाले त्यस्तो कार्य गर्ने विरुद्ध अवहेलनामा मुद्दा चलाउनु पर्ने माग समेत उठ्न थालेको छ। न्याय सम्पादनमा अवरोध सृजना गर्ने जो सुकैमाथि सर्वोच्चले अवहेलनामा कारबाही गर्न सक्ने अधिकार संविधानले नै दिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई संवैधानिक इजलासमा जारी रहँदा विभिन्न आन्दोलनमा रहेका पक्षको फरक मतका कारण न्याय सम्पादनमै अवरोध सृजना हुन पुगेको हो। न्यायालयले दिने न्यायको विषयमा शंका र उपशंका गर्नुपर्ने न्याय सम्पादनमै अवरोध सृजना गर्नु सरह रहेको कानूनविदको तर्क छ। शुक्रबार अस्ति मात्रै संवैधानिक इजलासमा रहेको विषयमा 4 जना पूर्व न्यायाधीशहरूले दिएको अभिव्यक्ति पनि विवादित बनेको छ। संसद विघटन विरुद्धको मुद्दामा न्यायालय बाहिर अनावश्यक बहस धेरै शंका उपशंकाका रूपमा हेरिनु न्यायालय कमजोर बनाउने दुराशय शीर्षकको यो खबर आजको राजधानी दैनिकले छापेको छ। अनि निर्वाचन आयोगले नेकपाका दुवै पक्षले आधिकारिकता दाबी गर्दै पठाएको पत्रको आधारमा मात्र आयोगमा रहेको दल दर्ता किताबको विवरण अद्यावधि गर्न नसकिने जनाएको छ। केपी ओली पक्ष र प्रचण्ड माधव पक्षले आफूहरू नै आधिकारिक रहेको जिकिर गर्दै पार्टीको नाम, झण्डा र चुनाव चिन्ह आफूले दाबी गर्नु नपर्ने जिकिर गर्दै पठाएको पत्रको आधारमा आयोगले आन्तरिक विवरण अद्यावधि गर्न नसकिने जनाएको हो। आयोगले दुवै पक्षको आग्रह अनुसार आयोगमा रहेको सबै दलको दर्ता किताबमा सबै विवरणहरू अद्यावधि गर्न नसकिने लिखित जवाब दुवै पक्षलाई पठाएको आयोगले जनाएको छ। सत्तारूढ पार्टीमा विभाजन देखिए लगत्तै कार्य सम्पादन मूल्याङ्कनका नाममा विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाउने गृह कार्य सुरु भएको छ। पहिलो चरणमा नेकपाको दाहाल नेपालसँग बढी सम्बन्ध भएका अस्ट्रेलिया, बहराइन, बंगलादेश, साउदी अरेबिया, डेनमार्क सहित केही देशमा रहेका राजदूतहरूलाई घर फर्काउन पूर्व तयारी सुरु भएको हो। केन्द्र सरकारदेखि प्रदेश र पालिका तहमा समेत सत्तारूढ नेकपाको फुटले ठाडो प्रभाव पारेसँगै सत्तामा रहेको ओली समूहले बाहिरी जगतमा सन्देश दिने गरी कूटनीतिक वृत्तमा आफ्नो सत्ता स्वार्थको प्रभाव देखाउन चाहेको छ। जापान, म्यानमार र ओमानमा रहेका राजदूत पनि बढीमा 6 महिनामा कार्यकाल पूरा भएर घर फर्कदैछन्। यसरी अवधि केही महिना मात्रै बाँकी रहेका राजदूतका हकमा फिर्ता बोलाउने निर्णय लागू नगर्न परराष्ट्रकै एउटा तहबाट दबाव आएकोले यसमा टुङ्गोमा पुग्न केही ढिलाइ भएको छ। हालै राजदूतका रूपमा सेवा अवधि पूरा गरेर फर्केका मन्त्रालयका एक सहसचिवले भन्नुभयो, यसमा राजनीतिक भन्दा पनि बढी प्रतिशोध र बदलाको सन्देश जाने भएकोले यसो नगर्न सुझाव दिएको छ। गएको वर्ष केही महिना मात्रै कार्यकाल बाँकी रहेका राजदूत लीलामणि पौडेललाई कुनै आधार बिना फिर्ता बोलाउँदा सरकारले कूटनीतिक वृत्तमा आलोचना खेप्नु परेको उदाहरणले गर्दाखेरि त्यसमा केही ढिलाइ भएको छ। नेकपा विभाजनसँगै राजदूतहरू फिर्ता बोलाउने गृह कार्य 5 देशका राजदूत घर फर्कनेको पहिलो सूचीमा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। भारतको इनर्जी एक्सचेन्ज बजारमा 25 मेगावाट विद्युत बिक्रीका लागि विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ। इनर्जी एक्सचेन्जमा कम्तीमा पनि 25 मेगावाट विद्युत उपलब्ध गराउन भारतीय पावर ट्रेडिङ कर्पोरेसन अफ इन्डिया लिमिटेड पीटीसीएनले आह्वान गरेको टेन्डरमा भाग लिन प्राधिकरणले आयोगबाट स्वीकृति मागेको थियो। पीटीसीएन भारतमा ऊर्जा व्यापारको प्रबन्ध मिलाउने कम्पनी हो। आयोग बैठकले गएको सोमबार प्राधिकरणलाई नेपालमा विद्युत बढी भएको अवस्थामा मात्रै भारतमा बिक्री गर्न मिल्ने गरी स्वीकृति दिएको आयोगका सदस्य रामप्रसाद धितालले जानकारी दिनुभयो। नेपालमा उत्पादित विद्युत यहाँ खपत हुन नसकेको र बढी भएको अवस्थामा मात्रै बिक्री गर्न मिल्ने गरी आयोगले स्वीकृति दिएको छ। उहाँले भन्नुभयो, 3 वटा शर्त सहित प्राधिकरणलाई इनर्जी एक्सचेन्जमा विद्युत बिक्रीको स्वीकृति दिएको हो। जतिमा किनेको हो त्यतिमै बिक्री गर्ने तयारी रहेको प्राधिकरणले जनाएको छ। यसैबीच भारतको टनकपुरबाट अब थप 15 मेगावाट विद्युत आयात गर्न मिल्ने भएको छ। अहिले नेपाल विद्युत प्राधिकरणले टनकपुरबाट दैनिक 70 मेगावाट विद्युत आयात गरिरहेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले शुक्रबार टनकपुरबाट थप 15 मेगावाट विद्युत आयात गर्न प्राधिकरणलाई अनुमति दिएको हो। प्राधिकरणले टनकपुरबाट खरिद गर्ने विद्युतको प्रति युनिट मूल्य 6 रुपियाँ
62 पैसा नेपाली रुपियाँ रहेको खबर आजको कान्तिपुरले छापेको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल अल्प विकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुने भएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास नीति समिति सीडीपीमा नेपालले स्तर उन्नतिका लागि मुलुक तयार रहेको भन्दै प्रस्ताव पेश गरेको छ। हिजोबाट सुरु भएको सीडीपीको बैठकमा नेपालको प्रस्तावमा छलफल हुने र सन् 2024बाट नेपाल स्तर उन्नति हुने गरी निर्णय हुने सम्भावना रहेको राष्ट्रिय योजना आयोगका सदस्य सचिव केवल प्रसाद भण्डारीले जानकारी दिनुभयो। अब हामीले खास गरी स्तर उन्नति पछिको रणनीति असाध्यै बलियो बनाउने गरी काम गर्नुपर्नेछ, सदस्य सचिव भण्डारीले भन्नुभयो। अल्प विकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुन आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा सूचक तय गरिएका छन्। तीमध्ये 2वटा सूचकमा उत्तीर्ण हुँदा स्तर उन्नतिको लागि बाटो खुल्छ। आर्थिक जोखिम र मानव सम्पत्ति सूचकमा तोकिएको थ्रेसहोल्ड अर्थात् न्यूनतम बिन्दुका आधारमा नेपाल 5 वर्ष अघि अर्थात् सन् 2015मा नै अल्प विकसित देशबाट विकासशील देशमा स्तर उन्नतिका लागि योग्य भएको थियो। तर प्रति व्यक्ति आम्दानीको सूचकमा भने नेपाल अहिले पनि योग्य भएको छैन। स्तर उन्नतिका 3 सूचकमध्ये नेपालमा 2वटा उत्तीर्ण भए पनि प्रति व्यक्ति कुल राष्ट्रिय आयमा भने थ्रेसहोल्डबाट मुनि रहेको हो। स्तर उन्नतिका लागि प्रति व्यक्ति आय $1230 अमेरिकी डलर हुनुपर्छ। तर हालै प्रकाशित मानव विकास सूचकाङ्क अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय $911 अमेरिकी डलर छ। अघिल्लो वर्ष नेपालको प्रति व्यक्ति आय $860 अमेरिकी डलर रहेको थियो। पछिल्लो मापदण्ड अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आयका लागि थ्रेसहोल्ड पुर्याउने नेपालीले प्रति व्यक्ति $319 अमेरिकी डलर पुरा गर्नुपर्छ। तर 2वटा सूचक पुरा भएकोले विकासशील देशमा स्तर उन्नति हुने सम्भावना भने रहेको छ। विकासशील देशमा स्तर उन्नति हुँदै नेपाल शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। नेपालमा हाइड्रोजन उत्पादन, बजारीकरण र निर्यातसम्मका गतिविधि सञ्चालन गर्ने गरी पहिलो पटक अध्ययन सुरु भएको छ। पेट्रोलियम पदार्थको आयात, भण्डारण र व्यापार गर्दै आएको नेपाल आयल निगम भविष्यमा स्वच्छ ऊर्जाको महत्त्वपूर्ण स्रोत मानिएको हाइड्रोजनको नेपालमा उत्पादन, खपत र निर्यात गर्ने सोचसहित यो क्षेत्रमा अग्रसर भएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौड्यालले ऊर्जा क्षेत्रको भविष्य अनुमान गरेरै तत्काल काम थाल्न निगम अग्रसर भएको जानकारी दिनुभयो। हाइड्रोजनका बारेमा विश्व धेरै अगाडि बढेको छ। यो प्रविधि ल्याउन प्रयोग गर्ने र स्वदेशी सफा ऊर्जा हाइड्रोजनको प्रवर्धनमा निगमले ढिला नगरी काम सुरु गरेको हो। उहाँले भन्नुभयो, हाइड्रोजन भविष्यको बलियो र उत्तम स्रोत हो भन्ने बुझेर काम नगरिए हामी पछाडि पर्न सक्छौं। मेरो पनि भन्नु छ। कुखुराको दानाको कच्चा पदार्थमा विदेशीको भर पर्दा लागत महँगो परेको खबर उज्यालो अनलाइनमा पढेर रमेश क्री नाम गरेका साथी लेख्नुहुन्छ, देशमा के नै उत्पादन गर्न सकिन्छ र? उद्योग धन्दा अनेक बहानामा बन्द गराइन्छ, त्यत्रा उद्योग धन्दा ठप्पै भए। यही विषयको खबरमा कृष्ण पाठक निराशा व्यक्त गर्नुहुन्छ। कृषि प्रधान देश भन्न पनि लाज मर्दो। सर्वस्व बाहिरबाट ल्याएर कुखुरा पालन गर्नुभन्दा कुखुरा पालन नै बन्द गरेर सिधै कुखुरा बाहिरबाटै ल्याए हाइसुक्ख भइ गर्ने। बेकारमा के को रडाको? विरोधी हँसाउने लडाई बन्द गर्नुहोस् भन्ने नेकपाका उपाध्यक्ष वामदेव गौतमको भनाइबारे फेसबुकमा माधव नाम गरेका साथीको प्रतिक्रिया छ, सबैजना उत्तिकै छौं है कामरेड। एकपल्ट ऐना अगाडि उभिएर यही कुरो भनिदिए कस्तो हुन्थ्यो? वन जंगलबाट बस्तीमा आउने वन्यजन्तुका कारण मानवीय क्षति हुने र वन्यजन्तुकै पनि मृत्यु हुने गरेको छ। यसै विषयमा मचिन्द्र खत्री लेख्नुहुन्छ, वन दिनानुदिन मासिँदै गएको छ। चरनको कमीका कारण पेट भर्ने समस्याले जंगली जनावर बस्तीमा आउँछन्। उनीहरूको समस्या हामीले बुझिदिनुपर्छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीका उखानको सप्रसङ्ग व्याख्या शीर्षकको व्यङ्ग्य उज्यालोमा पढेर पौडेल राम व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको बोली सुनेपछि बेहोस मान्छे पनि जुरुक्क उठेर चित खाँदै हाँस्न बेर मान्दैन। विचारको लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफूलाई लागेका कुरा उज्यालोको फेसबुक र ट्विटरमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर नम्बर 16001-55566 मा फोन गरेर रेकर्ड गराउन पनि सक्नुहुन्छ। तपाईका विचार नेपाल दर्पण र काया कैरनमा प्रसारण गर्नेछौँ। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। इन्डोनेसियाको राजधानी जाकर्ताबाट 62 जना यात्रु बोकेर उडेको एउटा यात्रुवाहक विमान उडेको केही बेरमै दुर्घटनाग्रस्त भएको छ। श्री विजया एयरको बोइङ 737 विमान वेस्ट कालिमान्तान प्रान्तको पोन्टिआनक जाने क्रममा उडेको 4 मिनटमा नै रेडारबाट हराएको थियो। जहाजमा चालक दलका 12 जना र 50 जना यात्रु रहेका बीबीसीले जनाएको छ। जहाज विमानस्थलबाट 20 किलोमिटर टाढा दुर्घटनामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जहाज ठूलो वर्षाका कारण निर्धारित समयभन्दा आधा घण्टा ढिला उडेको थियो। इन्डोनेसियाको यातायात मन्त्रालयले भने खोज उद्धारमा कठिन भएको भन्दै आधिकारिक जवाफ नदिएको बीबीसीले जनाएको छ। माछा मार्ने मानिसहरूले जहाज समुद्रमा झरेको देखेको भन्दै जहाजका जस्ता टुक्राका तस्बिर र भिडियोहरू सार्वजनिक भइरहेको बीबीसीले जनाएको छ। अब खेल खबर। स्पेनिस ला लिगा फुटबलको गैराती भएको खेलमा बार्सिलोनाले ग्रानाडालाई 4-0 गोल अन्तरले हराएको छ। ग्रानाडाको मैदानमा भएको खेलमा बार्सिलोनाका एन्टोइन ग्रिजमानले खेलको 12औं र 63औं मिनेटमा तथा लियोनल मेस्सीले 35औं र 42औं मिनेटमा गोल गरे। जीसँगै बार्सिलोना 34 अङ्कका साथ तेस्रो स्थानमा उक्लिएको छ। ग्रानाडा भने 24 अङ्कका साथ 7औं स्थानमा रहेको छ। यस्तै लिगमा गैराती नै भएको अर्को खेलमा रियल मड्रिड र ओसासुनाले गोलरहित बराबरी खेलेका छन्। खेल बराबरीमा रोकिएपछि रियल शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। बजारमा खाने तेलको मूल्य वृद्धि भएसँगै कृत्रिम अभाव सृजना भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि र राजनीतिक तरलताको फाइदा उठाउँदै उद्योगी, ठूला व्यापारी तथा बिचौलियाहरूले बजारमा तेलको कृत्रिम अभाव सृजना गरेका हुन्। कोरोनाको संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण विज्ञापन उद्योगले 6 अर्ब रुपैयाँ गुमाएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताउनु भएको छ। आफूले रगत पसिना बगाएर उब्जाएको उखुको पैसा नपाएर नेपाली किसान लामो समयदेखि आगुल व्याकुल छन्। सरकारलाई पैसा दिलाउन दबाब दिन उनीहरूले करिब 1 महिना काठमाडौँकै जाडोमा सडकमै बसेर आन्दोलन गरे। त्यसबीचमा आन्दोलनमा सक्रिय किसानको हृदयघातका कारण ज्यान समेत गयो। चौतर्फी दबावपछि सरकारले उनीहरूसँग 1 महिनाभित्र चिनी मिलहरूबाट रकम असुल गराइदिने सम्झौता गर्यो। त्यसपछि पैसा पाइने आशमा किसान त्यति बेला आफ्नो गाउँ फर्किएका छन्, तर पनि सम्झौता अनुसार पैसा नपाएको उनीहरूको गुनासो छ। अनि उखुको बिउ पनि भारतले नदिने गरेको खबर आजको कान्तिपुरले छापेको छ। नेपाल उद्योग परिसंघले आयकर विवरण बुझाउने तथा कम्पनी अध्यावधि गर्ने म्याद आगामी चैत मसान्तसम्म थप गर्न माग गरेको छ। सरकारका सम्बन्धित निकायका पदाधिकारीसँग परिसंघले गरेको छलफलमा म्याद थपको माग गरेको हो। कायाकैरनमा अब पालो आयो उखानको। भाउ नसाउ काँचै खाने दाउ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। 60 लाख नागरिकका लागि भारतबाट खोप किन्न पहल। खोप एकैपटक धेरै नआउने भएकोले स्वास्थ्य मापदण्ड पालना गरिरहन विज्ञको सुझाव। एक व्यक्ति एक मुख्य जिम्मेवारीको प्रस्ताव सहित वामदेव गौतमद्वारा पार्टी एकता अभियान घोषणा। कांग्रेसमा चुनाव कि पुनर्स्थापना भन्नेमा 2 धार। भारतको पावर एक्सचेन्जमा बिजुली बेच्न अनुमति। टनकपुरबाट थप 15 मेगावाट बिजुली ल्याउन स्वीकृति। इन्डोनेसियामा 62 जना चढेको जहाज दुर्घटना। खराब मौसमका कारण खोजीमा समस्या। र स्पेनिस ला लिगा फुटबलमा ग्रानाडा विरुद्ध बार्सिलोनाको जित। अब कार्टुन। आज पनि हामीले बासु क्षितिजले बनाउनु भएको कार्टुन नै लिएका छौँ। बोल्न थालेपछि जोक र उखान टुक्का जोडेर हँसाउन सिपालु प्रधानमन्त्री ओलीसँगै कार्टुन सम्बन्धित छ। यहाँ एउटा घरमा बाबु छोरा टेलिभिजन अघिल्तिर बसेर मूर्छा परेर हाँसिरहेका छन्। अनि टेलिभिजनमा चाहिँ ओली बोल्दै हुनुहुन्छ। अनि उहाँ बोलेको भन्दा माथि लेखिएको छ कमेडी नेटवर्क। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौँ। नमस्कार।